आज कार्यक्रममा हिजो प्रस्तुत बजेटमा पर्यटन र औद्योगिक क्षेत्रलाई बलियो बनाउने कार्यक्रम नआएको निजी क्षेत्रको टिप्पणी, पुँजीको परिचालन त्यति हुँदैन कि बजारमा भन्ने चाहिँ देखिएको छ। भोलि गएर उद्योग व्यवसाय एकदमै राम्रो चलोस् भन्ने सोचेका थियौँ, त्यो भएको छैन। अमेरिकी राष्ट्रपतिद्वारा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल कम्पनीहरूले पाउँदै आएका कानुनी लाभ कटौती र ठूलो संख्यामा उडेर यी फट्याङ्ग्राहरू कुनै ठाउँमा गएर बसिसकेपछि सबै बाली खानी भए हुनाले खतरनाक छ। भारतमा फैलिएको सलहनामा किरा नेपाल पस्ने चिन्ता। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा कार्यकारी आदेश जारी गर्दै मानिसहरूले सामाजिक सञ्जालमा लेख्ने विषयवस्तुको जवाबदेहीता विरुद्ध ती कम्पनीहरूले पाउने कानुनी उन्मुक्तिलाई सीमित पारिदिएका छन्। ट्विटरले ट्रम्पका पछिल्ला 2 ट्विटले भ्रम सिर्जना गर्न सक्ने भन्दै तथ्य जाँच सुविधा ल्याएपछि उनको त्यस्तो कदम आएको हो। उनले फेसबुक, ट्विटर र गुगल लगायतका कम्पनीहरूले उनकै शब्दमा छाडा शक्ति पाएको आरोप लगाए, जसकै भरमा उनीहरूले मानिसहरूको धारणालाई सीमित पार्न खोजेको भन्दै त्यसलाई आफूले रोक्न चाहेको बताए। बीबीसीका अलिम मकबुल भन्छन्, उनका कार्यकारी आदेशले फेसबुक, ट्विटर जस्ता कम्पनीले थुप्रै परिवर्तनहरू गर्नुपर्ने बाटो खोलेको छ। त्यो ती कम्पनीहरूलाई निकै भारी पर्न सक्छ। बीबीसीका अलिम मकबुल, यस आदेशले कानुनी चुनौतीहरू सामना गर्न सक्ने ठानिएको छ। प्रहरीको नियन्त्रणमा रहेका बेला एकजना अफ्रिकी अमेरिकी मूलका पुरुषको मृत्यु भएपछि अमेरिकी सहर मिनियापोलिसमा विकसित अस्थिर अवस्थालाई नियन्त्रणमा राख्न नेसनल गार्डलाई खटाइएको छ। बुधबारको घटनालाई प्रहरीले अश्वेत नागरिकहरूलाई गर्ने व्यवहार भन्दै विरोधमा आक्रोशित मानिसहरूले हिंस्रक प्रदर्शन गरेका छन्। न्याय मन्त्रालय र एफबीआईले घटनाको अनुसन्धानलाई आफूहरूले उच्च प्राथमिकतामा राखेको बताएका छन्। भारतीय अधिकारीहरूले भनेका छन्, चीनसँगका विवादित सीमाका विषयमा दुई देशका सैनिकहरूबीच गतिरोध सिर्जना हुने अवस्थाको समाधान निकाल्न उनीहरूले सिधै बेजिङसँग कुराकानी गरिरहेका छन्। बुधबार राष्ट्रपति ट्रम्पले दुई देशबीच वार्ताको मध्यस्थता गर्ने प्रस्ताव गरेको पृष्ठभूमिमा भारतको त्यस्तो प्रतिक्रिया आएको हो। दिल्लीमा विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले शान्तिपूर्ण रूपबाट यस विवाद समाधान गर्न आफूहरू जुटिसकेको बताए। समाचारहरूमा जनाइए अनुसार दुई देशबीचको नियन्त्रित सीमामा सुरक्षाको त्रासको झल्को दिने गरी हजारौं सेना परिचालन भएका छन्। अमेरिका, ब्रिटेन, क्यानाडा र अस्ट्रेलियाले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै चीनको नयाँ राष्ट्रिय सुरक्षा कानुनले हङकङका मानिसहरूको व्यक्तिगत स्वतन्त्रताहरू सीमित पारेको बताएका छन्। ती देशहरूले उक्त कानुनले मानिसहरूलाई राजनीतिक अपराधमा मुछ्न खोजेको सन्देह सिर्जना गरेको बताउँदै त्यसले तनावलाई थप चर्काउने जनाए। चीनको संसदले हङकङका लागि प्रस्तावित उक्त सुरक्षा कानुनलाई समर्थन प्रदान गरेपछि उक्त वक्तव्य आएको हो। बेइजिङले हङकङमा भइरहेका हिंसात्मक प्रदर्शन नियन्त्रण गर्न उक्त कानुन आवश्यक भएको जनाउँदै आएको छ। र युरोपका 2 ठूला फुटबल लिगहरूले यस यामका खेलहरू अर्को महिनाबाट पुनः सुरु गर्ने योजना सार्वजनिक गरेका छन्। इटालीको सिरिए ए डिभिजन लिग जुन 20बाट र इङ्ग्लिस प्रिमियर लिगलाई जुन 17बाट निरन्तरता दिने जनाइएको छ। स्पेनिस ला लिगाले समेत मार्च महिनाबाट रोकेका खेल अर्को महिनाबाट सुरु गर्ने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्षका लागि हिजो सार्वजनिक गरेको बजेटमा आफूहरूले उठाउँदै आएका केही विषय समेटिए पनि दीर्घकालीन रूपमा पर्यटन र औद्योगिक क्षेत्रलाई बलियो बनाउने गरी कार्यक्रम नआएको निजी क्षेत्रको टिप्पणी छ। कोरोना भाइरसको विश्वव्यापी महामारीबाट प्रभावित भएका क्षेत्रहरूलाई सहायता पुग्ने गरी ल्याइएका केही कार्यक्रमको कार्यान्वयनमा व्यवसायीहरूले आशंका समेत व्यक्त गरेका छन्। बजेटमा पर्यटन र उद्योग क्षेत्र लक्षित सहुलियत कर्जादेखि कर छुटसम्मका विषय समेटिएका छन्। थप चर्चा नेत्र केसीबाट। कोरोना भाइरसको संक्रमणको मारमा परेका उद्यमी र मूलतः पर्यटन व्यवसायलाई सम्बोधन गर्ने गरी बजेटमा विभिन्न शीर्षकहरू छुट्याइएका छन्। घरेलु, साना तथा मझौला उद्यम, कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक, कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्ब रुपियाँको कोष खडा गरिएको छ। त्यस्तै 5% सम्मको सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कले 1 खर्ब रुपियाँसम्मको पुनर्कर्जाको सुविधा उपलब्ध गराउने विषय पनि बजेटमा समेटिएको छ। तर यसले उद्योग व्यवसायलाई उकास्न खासै मद्दत नगर्ने बताउँछन् उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति बुढारका। प्याकेजहरू क्लियर गर्ने कुरा कोसिस गर्दै पनि यसले भोलिका दिनमा उद्योगहरू एकदमै राम्रोसित सञ्चालन हुन्छ भन्ने जस्तो मलाई त लाग्दैन। ऋण बनाउँदैमा फेरि राम्रो चाहिँ गर्दैन।
भोलि गएर उद्योग व्यवसाय एकदमै राम्रोसित चलोस् भन्ने सोचेका थियौँ, त्यो चाहिँ भएको छैन। त्यस्तै कर छुट लगायतका अन्य विभिन्न विषय पनि सम्बोधन नगरिएको बताउँदै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा भन्छन्, पुँजी परिचालन हुनु पर्यो कि बजारमा, त्यस्तो खालको चाहिँ खासै देखिएन। किनभने ग्राहकलाई 10% गर्ने भनेको थियौँ, हामीले ट्याक्स घटाउने भनेको थियौँ। त्यसले गर्दाखेरि मान्छेसँग पुँजी हुन्थ्यो नि त, पुँजीको परिचालन त्यति हुँदैन कि बजारमा भन्ने चाहिँ देखिएको छ। केही हदसम्म कोरोना भाइरसको संक्रमणका कारण परेको असरलाई सम्बोधन गर्न खोजिएको भए पनि त्यो अपेक्षा अनुरूप नभएको पर्यटन व्यवसायीहरू बताउँछन्। कतिपयले भने सरकारले ल्याएका कार्यक्रमको कार्यान्वयनमा पनि आशंका व्यक्त गरेका छन्। तिनै मध्येका एक होटल एसोसिएसन नेपाल हानका उपाध्यक्ष विनायक शाह, नीति नियम त राम्रो हुन्छ, कार्यान्वयन पक्ष गाह्रो हुन्छ। त्यसमा विभिन्न झन्झटहरू ल्याइदिने सोसल सेक्युरिटी फन्डबाट सरकारको तर्फबाट के आउँछ कि भन्ने अपेक्षा थियो, त्यो चाहिँ आएन। पर्यटन क्षेत्रमा परेको प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गर्ने बजेट वक्तव्यमा उल्लेख गरिएको भए पनि त्यसबारे विवरण स्पष्ट रूपमा नखुलाइएको व्यवसायीहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा कार्यकारी आदेश जारी गर्दै सामाजिक सञ्जाल कम्पनीहरूले पाउने गरेका कानुनी अनुमति सीमित पारिदिएका छन्। ट्रम्पका पछिल्ला 2वटा ट्विटले भ्रम सिर्जना गर्न सक्ने भन्दै ट्विटरले तथ्य जाँच सुविधा ल्याएको पृष्ठभूमिमा उनको त्यस्तो कदम आएको हो। BBC विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट। ट्रम्पले फेसबुक, ट्विटर र गुगल लगायतका कम्पनीहरूले उनकै शब्दमा छाडा शक्ति पाएको आरोप लगाए। त्यसकै भरमा उनीहरूले मानिसहरूको धारणालाई सीमित पार्न खोजेको र आफूले त्यसलाई रोक्न चाहेको ट्रम्पको भनाइ थियो। ट्रम्पले बारम्बार सामाजिक सञ्जालहरूले अनुदार मतहरूलाई नियन्त्रण गरेको आरोप लगाउने गरेका छन्। हुलाकबाट मतदान गर्ने विषयमा बुधबार ट्रम्पले गरेको ट्विटमाथि ट्विटरले तथ्य जाँचको लेबल लगाइदिएपछि ट्रम्पले त्यसलाई चुनावमा हस्तक्षेप गरेको आरोप लगाएका थिए। अहिलेको कानुनी व्यवस्था अनुसार सामाजिक सञ्जालहरू सामान्यतः प्रयोगकर्ताका पोस्टमाथि जिम्मेवार हुँदैनन्, तर सामाजिक सञ्जालहरूले मानहानि, धम्की वा हिंसाजन्य पोस्टलाई तर्कसङ्गत ढङ्गबाट प्रतिबन्धित गर्न सक्छन्। कार्यकारी आदेशमा भनिएको छ, यदि प्रयोगकर्ताका पोस्टलाई सामाजिक सञ्जालले सम्पादन गर्छन् भने हालको कानुनी उन्मुक्ति लागू हुँदैन। ट्रम्पले उनकै शब्दमा कपटी ढङ्गबाट पोस्टहरू प्रतिबन्धित गर्ने र उल्लेखित सेवाको मापदण्ड बाहेकका पोस्टहरू हटाउने कुरालाई उन्मुक्ति दिन नहुने बताए। तर यस आदेशको कानुनी चुनौतीहरू सामना गर्न सक्ने ठानिएको छ। प्रसङ्ग फेरि नेपालकै। विश्वका विभिन्न भागमा बोट बिरुवा र बालीनालीमा ठूलो क्षति पुर्याउने गरेको सलह नामक किरा भारतका विभिन्न भागमा देखिएको बताइएको छ। उडेर टाढा टाढासम्म जान सक्ने त्यो किराको समूह नेपालमा भित्रिन सक्ने चिन्ता बढेको पाइन्छ। त्यसबारे कृषि तथा पशुपक्षी मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी भन्छन्, यो त इन्डियामा त पहिला नै आउने गरे हो, हामी कहाँ 60 वर्ष जति भयो नआएको भन्ने छ। अब त्यो अलि दिल्लीको आसपास आगरातिर युपी पनि छिर्यो भन्ने खालका कुराहरू आइरह हुनाले त्यसको मुभमेन्ट चाहिँ पूर्वतिर सरिरहेको अवस्थामा हाम्रोसम्म पनि आइपुग्छ कि भनेर हामी चाहिँ अलिकति चिन्तित भएको अवस्था चाहिँ हो। त्यसैको जोखिमको अध्ययनको लागि प्राविधिक विज्ञान टिम बनाएका छौँ होइन। त्यो अध्ययन समितिले चाहिँ कहिलेसम्म आफ्नो प्रतिवेदन बुझाइसक्छ? दिल्लीको आसपास आयो भनिसकेपछि 13 गते समिति बनाएका हौँ र यो समितिले अध्ययन सुरु गरेका छ। अन्तर्राष्ट्रिय विज्ञहरूसँग पनि हामी कनेक्सनमा छौँ होइन। र हप्ता दिन पनि नलाग्ला, यति दिनभित्र भनेको छैन। उहाँहरू एउटा अवस्थामा पुगेपछि हामी फेरि बस्छौँ मन्त्रालयमा र फेरि यसको स्ट्राटेजी बनाउँछौँ। तयारीको कुरा पनि होला, रोकथाम गर्न, नियन्त्रण गर्न, त्योतर्फ चाहिँ के प्रयास भइरहेको छ? एउटा आउने जोखिम, दोस्रो नआउँदै गर्ने तयारीका कुराहरू, तेस्रो चाहिँ आइसकेपछि केही तयारी गर्नुपर्नेहरू हुन्छ। जस्तै आइसकेपछि म्यानेज गर्ने भन्ने कुरा अलिक गाह्रो छ। निकै ठुलो सङ्ख्यामा आउने, ठुलो क्षेत्रफलमा ढाक्ने भयो हुनाले ठुला उपकरणहरूबाट स्प्रे गर्न पर्ने हुन सक्छ। भनेको विषादी प्रयोगको कुरा गर्नुभयो यहाँले? विषादी प्रयोग भन्दा बाहेक त अझै यसको विकल्प छैन। त्यो विषादी प्रयोग पनि कतिको चाहिँ उपयुक्त हुन्छ भन्ने खालको कुरा पनि हामी अब छलफलमै छौँ होइन। जस्तै अब त्यसको वातावरणीय पक्ष, त्यसको मानवीय पक्षका कुराहरू पनि छन् होइन। त्यो भयो हुँदाखेरि समितिले केही कुराहरू ल्याएपछि हामी स्ट्राटेजिक हिसाबले चाहिँ तयारी गर्छौँ। भने अहिले नै विषादी खरिदका बारेमा केही त्यस्तो प्रक्रियाहरू केही सुरु गरेको स्थिति छैन? प्रक्रिया त सुरु भएको छैन, तर हामीले विषादी विक्रेताहरू र आयातकर्ताहरूसँग के अवस्थामा छ त्यसको चाहिँ जानकारी दिने क्रम सुरु भएको छ। अब त्यसो भएपछि तत्कालै आयात गर्न पर्ने अवस्था भयो भने कुन विषादी आयात गर्ने, कुन छर्ने, त्यो खालको कुरा नि भइहाल्ला। अन्तमा चाहिँ यो सलह भन्ने किरा कस्तो खालको हो र यसले कुन कुन बालीमा क्षति पुर्याउन सक्छ? फट्याङ्ग्राहरू जस्तै हो वर्गको हिसाबले। यसले चाहिँ आफ्नो ठुलो सङ्ख्या वृद्धि गर्छ। एउटै पोथीले 50-60 वटासम्म
फुल पार्ने ठुलो संख्यामा उडेर यी फट्याङ्ग्राहरू चाहिँ कुनै ठाउँमा गएर बसिसकेपछि केही पनि बाँकी राख्दैन कि हरियो चिजहरू चाहिँ बोक्रा समेत खान्छ भन्छ होइन। सबै बाली खान्छ यसले, रुख बिरुवा त्यो सबै खाने भए हुनाले यो चाहिँ एकदमै खतरनाक छ। धेरै ठाउँमा यसले अफ्रिकामा, अफगानिस्तान, पाकिस्तान, इन्डियाको धेरै ठाउँमा यसले धेरैचोटि यस्तो दुःख दिएको छ। हाम्रो वेदरले पनि अलिकति साथ दिने सम्भावना पनि छ। अब हाम्रो मनसुन सुरु हुने बेलाबाट त्यसो भयो भने बङ्गालको खाडीबाट पश्चिमतिर चाहिँ त्यो मौसमी मुभमेन्टहरू भयो भने चाहिँ यो यता नआउन पनि सक्छ। तर हामी तयारी अवस्थामा बस्नुपर्ने जरुरी छ। उनी थिए कृषि तथा पशुपक्षी मन्त्रालयका प्रवक्ता सहसचिव हरिबहादुर केसी। हाम्रा संवाददाता नेत्र केसीसँग कुरा गर्दै। बीबीसी नेपाली सेवाको बिहानी पखको अब अन्तिम प्रसङ्ग। कोरोना भाइरसबाट बच्न पटक पटक साबुन पानीले हात धुने, मास्क लगाएर हिँड्ने, सामाजिक दूरी राख्ने, सँगसँगै बारम्बार प्रयोग गरिरहने सामानको सरसफाई नियमित रूपमा गर्नुपर्ने सल्लाह स्वास्थ्य कर्मीहरूले दिँदै आएका छन्। त्यसको जोखिम टार्दै अपनाउनु पर्ने सावधानीबारे दोलखास्थित हाम्री संवाददाता निराशी थामी भन्छन्। खोक्दा, बोल्दा वा हाच्चो गर्दा निस्कने थुक्का छिटाबाट कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने बताइन्छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने भनिएको यो भाइरस संक्रमित व्यक्तिले प्रयोग गरेको कोठा, ढोका, चुकुल तथा टेबल लगायतका सामान छोएमा त्यसमा पनि संक्रमण रहने हुँदा त्यसको नियमित सरसफाइमा पनि ध्यान दिन आवश्यक रहेको सिन्धुपाल्चोकको खाडीचौरी स्थित सदाबार अस्पतालका डाक्टर राजकुमार दङ्गाले जानकारी दिए। साबुन पानी घोलेर त्यसलाई चिर्ने गरेर सफा गर्यो भने त्यो मोरले सफा भइहाल्छ। कोरोना नयाँ भाइरस भएकाले यसका बारेमा धेरै कुरा अनुसन्धान हुन बाँकी रहेको भए पनि केही अध्ययनले कोरोना भाइरस फलाम, स्टिल, धातु, सिसा तथा प्लास्टिकका भाँडा र कम तापक्रम भएको स्थानमा केही घण्टा वा केही दिनसम्म रहन सक्ने देखाएको डाक्टर दङ्गाल बताउँछन्। उनी भन्छन्, संक्रमित व्यक्तिले छोएको कुनै सरसामान वा सतह छोएर हात नधोई आफ्नो अनुहार छुँदा कोरोना भाइरस शरीरमा छिर्न सक्छ। सामानमा अब 8 घण्टासम्म रहन सक्छ। कुनै सामानमा 24 घण्टा, कुनै विशेष अब यो ग्लासको होइन या प्लास्टिकको सर्टेज त्यसकोमा चाहिँ 72 घण्टासम्म रहन सक्छ भन्ने हेरेर थाहा छ। अहिले गाउँ गाउँसम्मका प्राय मानिसलाई कोरोना भाइरसको संक्रमणबाट बस्न साबुन पानीले हात धुने, भिडभाडमा नजाने, मास्क लगाउने जस्ता कुराको बारेमा ज्ञान भएको पाइएको चरीकोट प्राथमिक अस्पतालकी इन्चार्ज डाक्टर रिना लामिछाने बताउँछिन्। संक्रमित व्यक्तिले प्रयोग गरेको कोठा वा बाथरुम या ढोकाका ह्यान्डल, चुकुल जस्ता सामान पनि जोखिमयुक्त हुने र यसको पनि नियमित सरसफाइ गर्नुपर्छ भन्ने कुराको बारेमा पनि जानकारी गराउनु पर्ने उनी बताउँछिन्। बसेको जुन कोठा हुन्छ, घर हुन्छ, त्यसमा चाहिँ कमन सामानहरू चाहिँ अरू व्यक्तिले पनि प्रयोग गर्दाखेरि संक्रमणको चान्सेस चाहिँ बढी नै हुन्छ। स्ट्रिक्टली चाहिँ यो कुरा इम्प्लिमेन्ट गर्नलाई चाहिँ गाउँको परिवेशमा चाहिँ अलिकति गाह्रो नै पनि देखिन्छ। केही मानिसलाई संक्रमण भए पनि कुनै गम्भीर लक्षण नदेखिने तर उनीहरूले थाहै नपाई अरूलाई भाइरस सारिदिन सक्ने हुँदा यसबाट जोगिने उपाय अपनाउनु नै रोगबाट बस्ने प्रमुख उपाय रहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। निराशी थामी, बीबीसी दोलखा। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा कार्यकारी आदेश जारी गर्दै मानिसहरूले सामाजिक सञ्जालमा लेख्ने विषयवस्तुको जवाबदेहिता विरुद्ध ती कम्पनीहरूले पाउने कानुनी उन्मुक्तिलाई सीमित पारिदिएका छन्। प्रहरीको नियन्त्रणमा रहेका बेला एकजना अफ्रिकी अमेरिकी पुरुषको मृत्यु भएपछि अमेरिकी सहर मिनियापोलिसमा विकसित अस्थिर अवस्थालाई नियन्त्रणमा राख्न नेसनल गार्डलाई खटाइएको छ। भारतीय अधिकारीहरूले भनेका छन्, चीनसँगका विवादित सीमाका विषयमा दुई देशका सैनिकहरूबीच गतिरोध सिर्जना हुने अवस्थाको समाधान निकाल्न उनीहरूले सिधै बेजिङसँग कुराकानी गरिरहेका छन्। अमेरिका, ब्रिटेन, क्यानाडा र अस्ट्रेलियाले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै चीनको नयाँ राष्ट्रिय सुरक्षा कानुनले हङकङका मानिसहरूको व्यक्तिगत स्वतन्त्रताहरू सीमित पारिदिएको बताएका छन्। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।